तपाईको घरमा डिश होम फाइबर नेट छ तर म्याक एड्रेस कसरी लगाउने थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि यो च्यानल सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। ल त अब भिडियो सुरु गरौँ। पहिला तपाई क्रोम ब्राउजर ओपन गरिहाल्नुस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा जानुस् एन्ड टाइप गर्नुस् योमा 192.168.1.1 यति सर्च टाइप गरिसकेपछि सर्च गराइदिनुस्। सर्च गराइसकेपछि तपाईको अगाडि राउटर पेज ओपन हुनेछ। राउटर पेज ओपन भइसकेपछि तपाईको 5G राउटर छ भने योमा टाइप गर्नुस् ईपी एडमिन पासवर्डमा टाइप गर्नुस् एडमिन क्यापिटल ईपी। अनि 4G राउटर छ भने तपाई योमा टाइप गर्नुस् ईपी युजर अनि पासवर्डमा टाइप गर्नुस् युजर क्यापिटल ईपी। यति गरिसकेपछि लगइन गराइदिनुस्। लगइन गराइसकेपछि एकछिन वेट गर्नुस्। तपाईको अगाडि तपाईको राउटर पेज ओपन हुनेछ। मेरो राउटर पेज ओपन भइहालेको छ। अब क्लोज म क्लोज गर्दै एडभान्स सेटिङमा गए म एडभान्स सेटिङमा गइसकेपछि यहाँ छ सिक्युरिटीमा एक टच गरे। सिक्युरिटीमा टच गरिसकेपछि यहाँ छ वाइफाई म्याक फिल्टर योमा टच गरे। योमा टच गरिसकेपछि यहाँ हेर्न सक्छौ ब्ल्याक लिस्ट छ। ब्ल्याक लिस्टलाई म पहिला व्हाइट लिस्ट गरे। व्हाइट लिस्ट गरिदिसकेपछि यहाँ न्यूमा टच गरे। न्यूमा टच गरिसकेपछि यहाँ म्याक एड्रेस मागिरहेछ। यो म्याक एड्रेस कहाँबाट लिने यो तपाईको डिभाइस योमा पहिलादेखि कनेक्टेड छ भने यहाँ होला। अनि म यसको लागि होम पेजमा गए। होम पेजमा गइसकेपछि यहाँ छ 13 डिभाइसेस योमा एकचोटि टच गरे। योमा टच गरिसकेपछि एकछिन वेट गर्नुस्। यहाँ यो मध्ये तपाईको कुन मोबाइल हो यहाँ कनेक्टेड डिभाइसहरु एउटा छ अहिले अनलाइन दुईटा तीनटा चारवटा पाँचवटा अहिले 5वटा कनेक्टेड छ। यो मध्ये मेरो कुन हो म लिइरहेको छु यो Redmi 7H हो। यो म टच गर्दिए म्याक एड्रेस म यो कपी गरिहाले। कपी गरिसकेपछि यहाँ एडभान्स सेटिङमा फेरि गए। एडभान्स सेटिङमा गइसकेपछि फेरि सिक्युरिटीमा गए। सिक्युरिटीमा गइसकेपछि वाइफाई म्याक फिल्टरमा टच गरे। टच गरिसकेपछि फेरि सेम प्रोसेस यो व्हाइट लिस्ट अब छँदैछ। अनि न्यूमा टच गरे। न्यूमा टच गरिसकेपछि यहाँ फेरि मागिरहेछ। अनि यसमा लङ प्रेस गरे। लङ प्रेस गरिसकेपछि पेस्ट आउँछ पेस्ट गरिदिए। पेस्ट गरिसकेपछि एप्लाई पनि गरिदिए तर अहिलेसम्म लागेको छैन किनकि यहाँ टिक लागेको छैन। अनि यहाँ चाहिँ इनेबल WLAN म्याक फिल्टर अनि यो माइक टच गरिदिए। टच गर्नु बित्तिकै तपाईको यो म्याक एड्रेस लागिहाल्छ। योमा म टच गरिदिए हेर्न सक्छौ अब म्याक एड्रेस लागिहालेछ। पहिला कतिवटा डिभाइसेस कनेक्टेड थियो 4वटा अनि अहिले कतिवटा छ हेरिहाल्छु 4वटा अनलाइन थियो अहिले हेर्न सक्छौ सबै अफलाइन भइहालेछ। अफलाइन एउटा मात्रै अनलाइन छ यो मेरो नै होला। हेर्न सक्छौ मेरो नै छ यो अनलाइन अरु सबै अफलाइन छ। सबै अफलाइन भइहालेछ किनकि अहिले अब म्याक एड्रेस लागिहालेछ। फेरि कुनै नयाँ एड गर्नु छ तपाईले भने फेरि यहाँबाट जानु मानु मलाई अहिले डेस्कटपको एड गर्नु छ भने योमा यसरी गए। योमा एकचोटि टच गरिसकेपछि योमा फेरि यो म्याक एड्रेस उसको कपी गरिसकेपछि यसको म्याक एड्रेस फेरि सेम प्रोसेस एडभान्स सेटिङमा फेरि जानुस्। एडभान्स सेटिङमा गइसकेपछि यहाँ छ सिक्युरिटीमा टच गरिदिनुस्। सिक्युरिटीमा टच गरिसकेपछि वाइफाई म्याक फिल्टर योमा टच गरे। टच गरिसकेपछि यहाँ छ न्यूमा टच गर्नुस् एकचोटि। न्यूमा टच गरिसकेपछि फेरि यहाँ तपाईलाई म्याक एड्रेस योमा माग्छ। म्याक योमा फेरि म गए लङ प्रेस टच गरे। लङ प्रेस टच गरिसकेपछि पेस्ट गरिसकेपछि यहाँ एप्लाई गरिदिनुस्। अब एप्लाई गरिसकेपछि यो त्यो पनि कनेक्ट भइहाल्यो। अब पीसी यो डेस्कटप कनेक्ट गरिरहेको थिएँ म आफ्नो ल्यापटप यो पनि कनेक्ट भइहाल्यो। योमा मानौ मलाई यो डिलिट गर्नु छ। यो डिलिट गर्नु छ भने योमा टच गरिदिए। टच गरिसकेपछि यहाँ चाहिँ डिलिट गरिदिनुस्। यो डिलिट भइहाल्छ।